नमस्कार, म दीपक राज पाण्डे तपाईहरु सामु आज पनि एउटा महत्त्वपूर्ण टपिक लिएर उपस्थित भएको छु। टपिक छ रेशियो एनालाइसिस अर्थात् अनुपात विश्लेषण। अनुपात भनेको के हो त? कुनै पनि दुईवटा संख्याहरूलाई गणितीय सम्बन्धका रूपमा व्यक्त गर्नु नै रेशियो हो अर्थात् अनुपात हो। यहाँ हामी विचार गर्नुपर्ने कुरा के छ भने कुनै पनि संगठनले व्यावसायिक संगठनले आर्थिक वर्षको अन्तमा एउटा वित्तीय विवरणहरू प्रस्तुत गर्दछ। अब त्यस्तो वित्तीय विवरण अन्तर्गत हाम्रो के कुरा आउँछ भने ब्यालेन्स सिट भयो, इन्कम स्टेटमेन्ट, क्याश फ्लो एनालाइसिस आदि जस्ता के हुन्छन् वित्तीय विवरणहरू प्रस्तुत हुन्छन्। यसरी व्यावसायिक संगठनले कुनै निश्चित आर्थिक वर्षमा तयार पारेका वित्तीय विवरणहरूको एनालाइसिस गर्ने कार्य भनेकै के हो? रेशियो एनालाइसिस हो। रेशियो त्यसै सन्दर्भमा हामीले यसलाई यसरी व्याख्या गर्न सक्छौं। रेशियो एनालाइसिस इज अ इम्पोर्टेन्ट टुल युज्ड फर द एनालाइसिस अफ फाइनान्शियल स्टेटमेन्ट अफ द बिजनेस। कुनै पनि व्यवसायको वित्तीय विवरण विश्लेषण गर्ने एउटा महत्त्वपूर्ण टुल्सको रूपमा के हुन्छ? रेशियो एनालाइसिस रहेको हुन्छ। त्यसैगरी रेशियो एनालाइसिस इज म्याथमेटिकल फर्म अफ एक्सप्रेसिङ द न्यूमेरिकल रिलेसनशिप बिट्विन टु भेरिएबल्स हुन्छ। दुईवटा चरहरूको बीचको यहाँ हेर्दाखेरि टु भेरिएबल लेखेका छौं हामीले। दुईवटा चरहरू बीचको सांख्यिक जो सम्बन्धलाई व्यक्त गर्ने एउटा गणितीय स्वरूप म्याथमेटिकल फर्म भनेकै के हो? रेशियो एनालाइसिस हो। अर्थात् दुईवटा भेरिएबल्सहरूलाई सांख्यिक सम्बन्धका रूपमा व्यक्त गर्ने एक्सप्रेसिङ भनेको छ यहाँ व्यक्त गर्ने म्याथमेटिकल्स के हो? फर्म गणितीय स्वरूप भनेकै के हो? रेशियो एनालाइसिस हो भन्छ। अनि रेशियो एनालाइसिस assesses the strength and weakness as well as evaluates the historical performance and current financial condition of the firm भन्छ। कुनै पनि संगठनको स्ट्रेन्थ र विकनेसको बारेमा अर्थात् सबल पक्ष तथा दुर्बल पक्षको बारेमा मूल्याङ्कन गर्नुका साथै संगठनको जो हिस्टोरिकल परफर्मेन्स छ, ऐतिहासिक कार्य सम्पादन छ र करेन्ट अहिलेको चाहिँ के हुन्छ करेन्ट फाइनान्शियल जो कन्डिसन छ त्यसको बारेमा जो मूल्याङ्कन गर्ने एउटा के हुन्छ संयन्त्र भनेकै के हो त? रेशियो एनालाइसिस हो। अर्थात् रेशियो एनालाइसिसले के गर्छ भने कुनै दुईवटा संख्याहरूलाई के गर्छ? दुईवटा संख्याहरूलाई गणितीय रूपमा प्रस्तुत गर्ने गर्दछ। अब त्यसैगरी हामीले यहाँ हेर्नु पर्दा रेशियो एनालाइसिस भने के बुझ्यौं त? सर्टकटमा भन्नु पर्दा भने रेशियो एनालाइसिस भनेको कुनै पनि संगठनको एउटा निश्चित आर्थिक वर्षमा उले तयार गर्ने विभिन्न वित्तीय विवरणहरूमा भएका विभिन्न संख्यात्मक कुराहरूलाई गणितीय रूपमा प्रस्तुत गर्ने प्रस्तुत गर्नु नै के रहेछ त? यहाँनिर रेशियो रहेछ भन्ने हामीले बुझ्यौं र त्यसलाई के हुन्छ विभिन्न विज्ञ व्यक्तिहरूले के हुन्छन् विभिन्न गणितीय फर्मुलाहरू लगाएर त्यहाँनिर है जुन मान निकाल्छन् अर्थात् आन्सर मान निकाल्छन् त्यसलाई के गर्छन् तिनी विज्ञ व्यक्तिहरूले इन्टरप्रिटेसन गरेर त्यहाँ के हुन्छ एनालाइसिस गर्ने कार्यमा अघि बढ्छन् भन्न हामीले यहाँ सक्छौं। अब यसको चाहिँ रेशियो एनालाइसिसको इम्पोर्टेन्स पनि हेरौं अर्थात् सिग्निफिकेन्स के छ त? हामी नेक्स्ट टपिक यसरी हेरौं। अनि त्यसैगरी यहाँनिर दोस्रो टपिक छ हाम्रो यसै भिडियोमा इम्पोर्टेन्स अफ रेशियो एनालाइसिस अनुपात विश्लेषणको महत्त्व। पहिलो महत्त्व छ हेल्प टु नो लिक्विडिटी एन्ड सल्भेन्सी भनेको छ। अर्थात् संगठनको तरलताको अवस्था कस्तो छ त? अर्थात् तरलताको अवस्था कस्तो छ? त्यसैगरी सल्भेन्सी भन्छ सामर्थ्यता अर्थात् सर्ट टर्म र लङ टर्म जो हुन्छ ड्याप्ट है तिर्न सक्ने उसँग सामर्थ्य छ कि छैन त्यो बारे जान्नको लागि चाहिँ रेशियो एनालाइसिसले मद्दत गर्छ भने महत्त्वपूर्ण भूमिका खेल्छ। अनि त्यसै दोस्रो महत्त्व छ नलेज अफ प्रोफिटेबिलिटी अर्थात् नाफाको बारेमा ज्ञान दिलाउँछ भने कुनै पनि संगठनले आफूसँग भएका विभिन्न स्रोत साधनको आधारमा है त्यहाँ के कति नाफा कमाउन सक्यो है के कसरी स्रोत साधनलाई युज गरेर अधिकतम नाफा कमाउन सक्यो त्यो बारे जान्नका लागि समेत के हुन्छ रेशियो एनालाइसिसले महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसै 3 मा छ नलेज अफ अपरेटिङ इफिसिएन्सी अर्थात् सञ्चालन क्षमता जो छ सक्षमताको बारेमा थाहा पाउनका लागि के हुन्छ रेशियो एनालाइसिसले महत्त्वपूर्ण भूमिका खेल्छ। अर्थात् अपरेटिङ इफिसिएन्सी अन्तर्गत यहाँ के हुने खरिदको अवस्था, बिक्रीको अवस्था, अनि त्यस्तै
यहाँ मौजदातको अवस्था अर्थात् इन्भेन्ट्रीको अवस्था कस्तो छ, उधारो बिक्रीको अवस्था कस्तो छ, उधारो बिक्री गरिरहेको छ भने त्यो बापतको रकम सङ्कलनको स्थिति कस्तो छ, त्यस्तै सङ्गठनमा भएका ओभरअल एसिडको चाहिँ युटिलाइजेसन कस्तो छ त त्यसको बारेमा है ज्ञान दिलाउने कार्य समेत कुने गर्छ अनुपात विश्लेषणले गर्छ। अनि त्यस्तै हेल्प इन प्लानिङ एन्ड बजेटिङ भन्छ, अर्थात् योजना तथा अब बजेटीकरण खर्च चाहिँ छुट्याउनका लागि यो के हुन्छ सहयोग गर्छ भनेको छ। अर्थात् यो रेसियो एनालाइसिस भनेको के हो, ऐतिहासिक जो आँकडाहरू हुन्छन् त्यसको चाहिँ ट्रेन्ड स्टडी गर्ने हो रेसियो एनालाइसिस भनेको। अर्थात् रेसियो एनालाइसिस भनेको के हो, विगतका तथ्याङ्कको आधारमा त्यसको चाहिँ एनालाइसिस गर्ने कार्य भए हुनाले त्यसैका आधारमा के गर्न सकिन्छ विभिन्न भविष्यका लागि विभिन्न कार्यक्रमहरू समावेश गरेर योजना तय गर्न सकिन्छन्। ती कार्यक्रमहरूको बारेमा चाहिँ विभिन्न बजेट छुट्याउनका लागि समेत के हुन्छ रेसियो एनालाइसिसले महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यस्तै हाम्रो 5औं नम्बरमा छ फ्यासिलिटेट्स इन्टर फर्म कम्पेरिजन भन्यो, अर्थात् रेसियो एनालाइसिसले गर्छ के गर्छ कुनै एउटा फर्मले चाहिँ आफ्ना रेसियोहरू पत्ता लगाएर अर्को फर्मसँग चाहिँ के हुन्छ तुलना गर्नका लागि समेत यो के हुन्छ महत्त्वपूर्ण हुन्छ। अर्थात् आफ्नो सङ्गठन अर्को सङ्गठनबाट चाहिँ के कति कुरामा सबल छ, के कति कुरामा दुर्बल छ भन्ने कुरा जान्नका लागि चाहिँ रेसियो एनालाइसिस गरिन्छ। रेसियो एनालाइसिस गरेर चाहिँ अन्य सङ्गठनसँग के हुन्छ कम्पेरिजन हुन्छ। हेल्प इन इभ्यालुएसन अफ परफर्मेन्स, अर्थात् कुनै पनि सङ्गठनको चाहिँ कार्य सम्पादन है मूल्याङ्कन जो हुन्छ कार्य सम्पादन मूल्याङ्कनमा सहयोगी हुन्छ। अर्थात् यसमा हामीले के गर्न सक्छौँ भने कुनै पनि सङ्गठनको अपरेटिङ इफिसियन्सीको बारेमा यहाँनिर हामीले हेऱ्यौँ अपरेटिङ इफिसियन्सीको अवस्था कस्तो छ, सञ्चालन क्षमताको अवस्था कस्तो छ त्यो बारेमा ज्ञान दिलाउने कार्यकोले अनुपात विश्लेषणले गर्दछ भने। अर्थात् अपरेटिङ इफिसियन्सीका आधारमा के हुन्छ सङ्गठनका सबल र दुर्बल पक्षहरू के हुन्छन् पत्ता लाग्छन्, जसका आधारमा के हुन्छ सङ्गठनले सहजै आफ्नो सङ्गठनको चाहिँ के हुन्छ कार्य सम्पादन मूल्याङ्कन गर्न सक्छ। त्यसै गरी अर्को टपिक छ लिमिटेसन्स अफ रेसियो एनालाइसिस, अनुपात विश्लेषणका सीमाहरू। अर्थात् अनुपात विश्लेषणमा भएका जति पनि कमी कमजोरीहरू हुन सक्छन् तिनीहरू नै के हुन् सीमाहरूको रूपमा रहेका हुन्छन्। पहिलो छ कमी कमजोरी रेसियो एनालाइसिसको लेक अफ सुइटेबल स्ट्यान्डर्ड फर द कम्पेरिजन, अर्थात् रेसियो एनालाइसिस गर्दाखेरि त्यहाँनिर हामी जति पनि रेसियोहरू निकाल्छौँ तिनीहरू कम्पेरिजन गर्ने तुलना गर्ने मापदण्डको त्यहाँ के हुन्छ उपयुक्त मापदण्डको कमी रहनु नै यसको के हो एउटा सीमाको रूपमा रहेको हुन्छ। मानव जस्तै अब यहाँनिर चालु अनुपात 2:1 लाई के हुन्छ उपयुक्त स्ट्यान्डर्ड मानिन्छ, तैपनि केही सङ्गठनहरू यस्ता हुन्छन् जसको चाहिँ अनुपात 2:1 भन्दा पनि राम्रो देखिए तापनि तिनीहरूले आफ्नो सर्ट टर्म ओब्लिगेसन चाहिँ तिर्न असमर्थ रहेका हामीले देख्न सकेछौँ। अनि त्यस्तै दोस्रो छ इग्नोर द क्वालिटेटिभ एस्पेक्ट, अर्थात् गुणात्मक पक्षलाई व्यवस्था गर्नु। रेसियो एनालाइसिसको अर्को चाहिँ के हुन्छ सीमाको रूपमा के रहेको हुन्छ त इग्नोर क्वालिटेटिभ एस्पेक्ट, अर्थात् गुणात्मक कुरालाई व्यवस्था गर्नु। कुनै पनि सङ्गठनमा क्वान्टिटेटिभ एस्पेक्ट मात्रै हुँदैनन्, क्वालिटेटिभ अर्थात् गुणात्मक पक्षहरू गुणात्मक कुराहरू पनि विभिन्न कुराहरू हुन सक्छन् जसलाई चाहिँ के हुन्छ रेसियो एनालाइसिसले व्यवस्था गर्छ। अर्थात् सङ्गठनमा के हुन्छ म्यानेजमेन्ट टिम र त्यहाँको वर्कर बिचको जो रिलेसन हुनसक्छ, अर्थात् त्यहाँ सङ्गठनमा चाहिँ कामदार कर्मचारीहरूको सन्तुष्टिको अवस्था हुनसक्छ, तिनीहरूका गुनासाहरू हुन सक्छन्, अर्थात् कस्टमरसँगको जो रिलेसनसिप हुन्छ ती भने गुणात्मक पक्ष हुन् जसलाई चाहिँ के रेसियो एनालाइसिसले कुनै पनि सम्बन्ध गाँसा हुँदैन, अर्थात् तिनीहरूलाई इग्नोर गरेर हुन्छ भन्यो, त्यो एउटा के हुन्छ लिमिटेसन हुन्छ। त्यस्तै अर्को छ कन्सेप्चुअल डाइभर्सिटी, अर्थात् अवधारणागत विविधता। अर्थात् अवधारणागत विविधता भने के हो भने कुनै पनि है एक्सपर्ट हुन्छ जस्तो रेसियो एनालाइसिस गर्ने है अनुपात विश्लेषक हुन्छ भने अनुपात विश्लेषक अनुसार फरक विशेषज्ञ छन् भने त्यहाँनिर के हुन्छ तिनीहरूका फरक के हुन्छन् रेसियो एनालाइसिस गरिसके पश्चात कुनै है रिजल्ट निकालिसके पश्चात त्यसलाई व्याख्या गर्ने शैली दुईटैको फरक हुनसक्छ भन्छ यहाँनिर कन्सेप्चुअल डाइभर्सिटीमा। जस्तो रेसियो एनालाइसिस गर्ने क्रममा हामीले भन्न सक्छौँ जस्तो प्रिफरेन्स सेयर छ, कुनै विश्लेषकले के गर्न सक्छ त्यसलाई सेयर होल्डर्स इक्विटी अर्थात् कमन स्टकतर्फ त्यसलाई राख्न सक्छ भने कुनै विश्लेषकले त्यहाँ प्रिफरेन्स सेयरलाई के गर्न सक्छ त्यसलाई डेप्टको रूपमा पनि प्रयोग गरेर पाइन्छ जुन चाहिँ अनुचित मानिन्छ हुन्छ। यो भने के हो कन्सेप्चुअल डाइभर्सिटी, अर्थात् कन्सेप्चुअल डाइभर्सिटी भनेको अवधारणागत विविधता फरकपना। अनि त्यस्तै 4 मा छ इग्नोर द चेन्जेस अफ प्राइस लेभल। कहिले पनि रेसियो एनालाइसिसले के गर्छ वर्तमान अवस्थामा है जुन प्राइस हुन्छ त्यसलाई केही पनि ध्यान दिँदैन, अर्थात् अर्थतन्त्र कहिले पनि के हुन्छ चेन्जेबल हुन्छ त्यो कुरालाई व्यवस्था गर्छ भन्छ। अर्थात्
पहिलाको प्राइस जुन हुन्छ त्यसैमा आधारित हुन्छ, यो प्राइस चेन्जलाई कुनै पनि वास्ता गर्दैन भन्छ रेसियो एनालाइसिसले। इग्नोर द चेन्जेस अफ द प्राइस लेभल, मूल्य स्तर जो परिवर्तन हुन्छ त्यसलाई व्यवस्था गर्नु नै यसको के हो, एउटा कमजोरी हो। अनि मे मिसलिड टु द युजर, अर्थात् प्रयोगकर्तालाई भ्रम पार्न सक्छ भन्छ। यो भनेको के हो भने इन्कम स्टेटमेन्टमा यदि है इन्कम स्टेटमेन्ट तयार गर्दा नै त्यहाँनिर डाटाहरू संगठनले के हुन्छ आफ्नो इन्ट्रेस्ट अर्थात् हितलाई ध्यानमा राखेर त्यहाँ के हुन्छ डाटाहरू है त्यहाँ राख्या हुन्छ, कलेक्सन गरेका हुन्छ भने त्यसै अनुसार रेसियो एनालाइसिस गर्दा पनि नतिजा त्यसै अनुसार आउँछ भन्नु बुझ्यो। अर्थात् संगठनले आफ्नो इन्ट्रेस्टलाई ध्यानमा दिएर यदि डाटाहरू राख्छ र त्यसबाट आउने रिजल्ट पनि के हुन्छ त्यो चाहिँ सत्य नहुन सक्छ। त्यस्ता रिजल्टहरूले के गर्छ, त्यस्ता रिजल्टहरूले चाहिँ युजरहरूलाई के हुन्छ भ्रममा पार्न सक्छ भन्छ यहाँनिर। मिसलिड टु द युजर अर्थात् प्रयोगकर्तालाई भ्रममा पार्ने हो। यी भए लिमिटेसन। अब त्यसै गरी आउने नेक्स्ट भिडियोमा हामीले रेसियो एनालाइसिससँग सम्बन्धित विभिन्न प्रब्लमहरूसँग समाधान गर्नका लागि आवश्यक पर्ने विभिन्न सूत्रहरूको चाहिँ कसरी है युज गर्ने, कसरी तिनीहरूलाई अन्डरस्ट्यान्डिङ गर्ने अर्थात् बुझ्ने, कसरी याद गर्ने, त्यो सबै विधिहरू मैले है तपाईहरुलाई भन्नेछु भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्कार।